उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चर्चा र विवादमा परेको विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभामा पेश। शिक्षकलाई राजनीतिबाट टाढा राख्न खोजिएको शिक्षा मन्त्री राईको भनाई। सुन तस्करी प्रकरण छानबिन गर्न 4 सदस्यीय आयोग गठन। दोलखामा थप 4 किलो सुन बरामद। पशुपतिको जलहरीमा 1 किलो भन्दा धेरै सुन हिनामिना गरेको आरोपमा तत्कालीन सदस्य सचिव ढकाल र अहिलेका सदस्य सचिव थापा विरुद्ध मुद्दा। सरकारको निर्देशनपछि आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लियो। वाणिज्य विभागले 1100 वटा अनुगमन गर्दा 98% व्यावसायिक फर्ममा कुनै न कुनै किसिमको समस्या। भारतको कानून आयोग सहमतिमा यौन सम्बन्धको लागि महिलाको उमेर हद घटाउन असहमत। 18 वर्ष मुनिका महिला सजिलै अरूको प्रभावमा पर्न सक्ने भनाई। र एसियाली खेलकुदको क्रिकेटमा मालदिप्सलाई 138 रनले हराउँदै नेपाल क्वार्टर फाइनलमा प्रवेश। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। प्रवेश परीक्षा यही असोज 19 गते। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, 18 महिने अमिन, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराई मधेस गाउँ होस् या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम। हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। नेपाल दर्पणमा अब खबरको सिलसिला। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विधेयक पेश गर्नुभएको हो। गएको भदौ 27 गते मन्त्री राईले नै प्रतिनिधि सभामा यो विधेयक दर्ता गराउनु भएको थियो। विधेयक पेश गर्नु अगाडि नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवालले विरोधको सूचना दर्ता गराउनुभयो। उहाँले संविधानले पालिका मातहत आधारभूत र माध्यमिक शिक्षा रहने भनेको, तर शिक्षा कार्यालय राखेर संघले नै नियन्त्रण गर्न खोजेको आरोप लगाउनुभयो। सुवालको विरोधको सूचनालाई सभाले अस्वीकृत गरेपछि विधेयक सभामा पेश भएको हो। अब अर्को कुनै बैठकमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुनेछ। विधेयकको सैद्धान्तिक पक्षमा सभामै छलफल हुनेछ। त्यसपछि सांसदहरूलाई संशोधनका लागि 72 घण्टाको समय दिइन्छ। यही बेला शिक्षकहरूसँग भएको सहमति सरकारको तर्फबाट स्वीकार हुने सहमति शिक्षकका प्रतिनिधिहरूसँग भएको छ। विधेयकलाई लिएर शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरेपछि शिक्षकहरूको मागलाई संसदीय प्रक्रिया मार्फत सम्बोधन गर्ने सहमति सरकारले गरेको हो। शिक्षा मन्त्री राईले शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्ने कुरा विधेयकमा समावेश गरेको पनि जानकारी गराउनुभयो। उहाँले मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा भए पनि आस्थाको कारणले पठन पाठनलाई प्रभावित पार्न नहुनेमा सरकार सचेत रहेको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक असोज 16 गतेका लागि बोलाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघमा यसपटक देखिने गरी नेपाललाई प्रस्तुत गरेको दावी गर्नुभएको छ। संयुक्त राष्ट्रसंघको महासभा र चीनको औपचारिक भ्रमणबारे प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले महासभामा आफूले गरेको सम्बोधनबाट यसपटक नेपाल देखिने गरी प्रस्तुत हुन सफलता मिलेको दावी गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमणले दुई देशबीचको राजनीतिक तहमा विश्वासको वातावरण बनेको बताउनुभयो।
सरकारले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च अदालतका पूर्व न्यायाधीश डिलीराज आचार्यको संयोजकत्वमा 4 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आचार्यको संयोजकत्वमा आयोग गठन गरेको सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। आयोगको सदस्यहरूमा अर्थ मन्त्रालयका किशोरजङ कार्की, गृह मन्त्रालयका प्रेमराज जोशी र पूर्व एआईजी सहकुल थापा रहनु भएको छ। आयोगलाई छानबिनका लागि 3 महिनाको समय दिएको छ। समितिले सुन तस्करी नियन्त्रणको सुझाव सहितको प्रतिवेदन पेश गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज आयोग गठनको निर्णयबारे सदनलाई जानकारी दिनुभएको छ। अब गएको साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट समातिएको झण्डै 61 किलो र गएको पुसमा विद्युतीय चुरोट मार्फत तस्करी भएको झण्डै 9 किलो सुन लगायतका विषयमा आयोगले अध्ययन अनुसन्धान गर्नेछ। यसैबीच दोलखाबाट प्रहरीले थप 4 किलो सुन बरामद गरेको छ। बिगु गाउँपालिका वडा नम्बर 1 लामा बगरबाट आज ढुङ्गामुनि लुकाइरहेको अवस्थामा 4 किलो सुन बरामद भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसै गएको बुधबार राति 3 किलो र शुक्रबार 4 किलो सुन बरामद भएको थियो। यो सँगै दोलखाबाट पछिल्लो 5 दिनमा 11 किलो सुन बरामद भएको छ। गएको बुधबार र शुक्रबार बरामद भएको सुन तस्करीको सुनको अनुसन्धान गर्दै जाँदा आज थप 4 किलो सुन भेटिएको प्रहरीको भनाइ छ। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी हुँदै आएकोमा अब तस्करहरूले दोलखा र रसुवाका विभिन्न नाका प्रयोग गर्न थालेका प्रहरीले जनाएको छ। रसुवाबाट पनि सुन बरामद हुने क्रम बढेको छ। यसैबीच अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखिएको जलहरीमा भ्रष्टाचार भएको ठहर गर्दै 3 जना विरूद्ध मुद्दा दायर गरेको छ। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल, कोषका तत्कालीन कोषाध्यक्ष तथा अहिलेका सदस्य सचिव डाक्टर मिलन कुमार थापा र स्टोर किपर अरूण कुमार श्रेष्ठ विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। ढकाल र थापा मिलेर सुन हिनामिना गरेको र उनीहरूलाई श्रेष्ठ सहयोग गरेको अनुसन्धानमा देखिएको प्रवक्ता दाहालले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख छ। अख्तियारले 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन हिनामिना गरेको निष्कर्ष निकालेको छ। कोषले जलहरी निर्माणको लागि राष्ट्र बैंकबाट किनेको 103 किलो 773 ग्राम 1 मिलिग्राम सुन किनेको थियो, तर जलहरीमा 101 किलो 48 ग्राम 5 मिलिग्राम सुन मात्रै प्रयोग भएको पाइएको अख्तियारले जनाएको छ। राष्ट्र बैंकले प्रचलनमा ल्याएको जर्ती मापदण्ड अनुसारको सुन घटाउँदा 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन हिनामिना भएको पाइएको अख्तियारका प्रवक्ता दाहालले जानकारी दिनुभयो। सुन खरिद गरेको दिनको मूल्य अनुसार 1 करोड़ 17,01,781 रूपैयाँ बिगो कायम भएको छ। अख्तियारले तीनैजनाबाट जनही 1 करोड़ 17,01,781 रूपैयाँ माग दावी गरेको छ। नेकपा एमाले कर्णाली प्रदेशको पहिलो अधिवेशनको मतदान भएको छ। मतगणना आज राति शुरू गर्ने निर्वाचन कमिटिले जनाएको छ। यसैबीच प्रदेश अधिवेशन निर्वाचन कमिटिले सार्वजनिक गरेको उम्मेद्वारहरूको अन्तिम नामावली अनुसार 44 जना निर्विरोध निर्वाचित भएका छन्। प्रदेशसभा निर्वाचन अन्तर्गत भूगोलतर्फबाट महिला सदस्य र पुरूष सदस्य कोटाबाट धेरैजसो उम्मेद्वारहरू निर्विरोध निर्वाचित भएका हुन्। 5 जना पदाधिकारी मध्ये अध्यक्षमा कालीकोटका मीन बहादुर शाही, सल्यानका गुलाबजङ शाह र कालीकोटका प्रकाश रोकाएको उम्मेद्वारी परेको छ। यस्तै उपाध्यक्षमा 3 र सचिवमा 2 जनाको उम्मेद्वारी परेको छ। यस्तै एमाले कोशी प्रदेशको अधिवेशनमा उपाध्यक्षमा टीकाराम चेम्जोङ र 48 जना सदस्य निर्विरोध निर्वाचित भएका छन्। 4 जना पदाधिकारी र 162 सदस्यका लागि मतदान भइरहेको छ। प्रदेश अध्यक्षका लागि विनोद ढकाल र घनश्याम खतिवडा बीच प्रतिस्पर्धा भएको छ। सचिवमा शैलेश लामा र राजकुमार भण्डारी उम्मेद्वार रहेका छन्। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले समाजवादी मोर्चालाई 2 वर्ष सरकारको नेतृत्व गर्न दिएर बाँकी कार्यकाल कांग्रेस एक्लैले सरकार चलाउने प्रस्ताव गर्नुभएको छ। काठमाडौँमा आयोजित 14औं महाधिवेशनको म्याण्डेट र पार्टी रूपान्तरणको जल्दा बल्दा सवाल विषय गोष्ठीमा उहाँले समाजवादी मोर्चाले पार्टी एकता गर्नेसम्मको विषय अघि सारेको र सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डपछि माधव कुमार नेपालले गर्ने सहमति भएको भन्दै 2 वर्षपछि कांग्रेस एक्लैले सरकार चलाउने गरी अहिलेको मन्त्री परिषदबाट कांग्रेसका मन्त्रीहरू फिर्ता बोलाएर सरकारको समर्थन गर्नुपर्ने बताउनुभयो। यस्तै कार्यक्रममा कांग्रेस नेता दिलेन्द्र बडुले प्राविधिक रूपमा प्रधानमन्त्री प्रचण्ड भए पनि सरकारको नेतृत्व नेपाली कांग्रेसले गरिरहेको बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चर्चा र विवादमा रहेको विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभामा पेश, सुन तस्करी प्रकरण छानबिन गर्न 4 सदस्यीय आयोग गठन, पशुपतिको जलहरीमा 1 किलो भन्दा धेरै सुन हिनामिना गरेको आरोपमा तत्कालीन सदस्य सचिव ढकाल र अहिलेका सदस्य सचिव थापा सहित 3 जना विरूद्ध मुद्दा लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सरकारको निर्देशनपछि नेपाल आयल निगमले मूल्य वृद्धि फिर्ता लिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले चाडबाडको बेलामा मूल्य वृद्धि गर्नु अनुचित भएको भन्दै निगमलाई फिर्ता लिन निर्देशन दिएको थियो। सरकारको निर्देशन अनुसार आज राति 12 बजेदेखि नै लागू हुने गरी हिजो बढ़ेको मूल्य फिर्ता हुने आयल निगमले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले स्वचालित मूल्य प्रणाली लागू भएपछि चाडबाड र नागरिकको आमदानीको अवस्था हेरेर मूल्य वृद्धि फिर्ता लिन निर्देशन दिए बताउनु भएको छ। गैरातीदेखि लागू हुने गरी खाना पकाउने ग्यास, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको भाव बढ़ेको थियो। पेट्रोलियम पदार्थको भाव बढ़ेपछि सरकारको चौतर्फी चर्को विरोध भएको थियो। यसैबीच सांसदहरूले आयल निगमको नाफा घाटा र मूल्य सूचीबारे चासो राखेका छन्। आजको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले सधैं कम मूल्यमा किनेर नेपालीलाई धेरै मूल्यमा बेच्दा आयल निगम कसरी घाटामा गयो भनेर प्रश्न सोध्नु भएको छ। यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ, तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्युल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यानाकर्षण म आज गराउन चाहन्छु। सरकारले चाडबाड नजिकैसँगै देशैभर बजार अनुगमनलाई तीव्रताका साथ अघि बढ़ाएको छ। उपभोक्ताको हक अधिकार संरक्षण, स्वच्छ बजार प्रवर्धन तथा अवांछित मूल्य वृद्धि नियन्त्रणका लागि अनुगमनलाई तीव्र बनाएको वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागका सूचना अधिकारी आनन्दराज पोखरेलले गएको साउन 1 गतेदेखि अहिलेसम्म देशभर एकसाथ संयुक्त रूपमा बजार अनुगमन जारी रहेको बताउनुभयो। उहाँका अनुसार यो समयमा 1146 वटा फार्ममा अनुगमन गर्दा कैफियत गर्नेबाट 92,25,000 रुपियाँ जरिवाना तिराएको छ। यस्तै 34 वटा फार्मबाट 1 करोड़ 2 लाख रुपियाँ मूल्यका मालवस्तु नष्ट गरेको पोखरेलले बताउनुभयो। चाडपर्व लक्षित दैनिक 35 वटा टोलीबाट अनुगमन भइरहेको उहाँको भनाइ छ। यसैबीच वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गर्ने बजार अनुगमनका क्रममा झण्डै 98% व्यावसायिक फार्ममा कुनै न कुनै किसिमको कैफियत तथा समस्या भेटिएको छ। गएको साउन यता विभागले 1146 व्यावसायिक फर्ममा अनुगमन गरेकोमा 26 वटा मात्रै सामान्य अवस्थामा रहेका भेटिएको जनाएको छ। विभागले दैनिक उपभोग्य
वस्तु, तरकारी तथा फलफूल, मासु पसल, औषधि, मिठाई पसल तथा होटल लगायतका क्षेत्रमा अनुगमन गर्दा तोकिएको भन्दा चर्को मूल्यमा बिक्री वितरण भइरहेको, न्यून गुणस्तर, लेभल नभएका वस्तु बिक्री गरेको, कृत्रिम अभाव सृजना गरेको लगायतका समस्या देखिएका हुन्। अवांछित मूल्य वृद्धि, न्यून गुणस्तर तथा कृत्रिम मौजात जस्ता सूचना भए पैसा नलाग्ने टेलिफोन नम्बर 1137 मार्फत जानकारी दिन पनि विभागले अपील गरेको छ। नेपालमा कृषि यन्त्र अर्थात उपकरणको प्रयोग बढ़दै गएको छ। कृषिमा यान्त्रिकरण बिना आत्मनिर्भर हुन असम्भव छ। अहिले पनि आधुनिक उपकरण र प्रविधि सबैको पहुँचमा पुगिसकेको छैन। प्रयोगमा आइरहेका यन्त्र अर्थात उपकरण बिग्रिँदा मर्मतमा पनि समस्या छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रले उद्यमी किसान र बेरोजगार युवाका लागि बेला बेला यान्त्रिकीकरण तालिम दिने गरेको छ। यस्ता तालिमको उपलब्धि र प्रभावकारिता के छ भनेर साथी मदन पौड्यालले नार्कको राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रका वैज्ञानिक गंगाराम भण्डारीलाई सोध्नु भएको छ। हामीले चाहिँ उहाँहरूले तालिम लिइसकेपछि गरेका क्रियाकलापहरूलाई चाहिँ मूल्याङ्कन गर्दा पनि यो तालिम चाहिँ प्रभावकारी रह्यो भन्ने कुरा रह्यो। अर्को कुरा चाहिँ उहाँहरूसँग हामी फिडब्याक जुन लिन्छौँ, तपाईँलाई के रह्यो त, कस्तो भयो त, के गर्दै हुनुहुन्छ, अहिले चाहिँ तपाईँलाई कस्तो होइन, म तालिमले चाहिँ मलाई चाहिँ यो कुरा सिकायो भन्ने कुरा उहाँले जुन हामीलाई चाहिँ प्रतिक्रिया दिनुभएको छ, त्यसले हिसाबले गर्दाखेरि चाहिँ यो तालिमको प्रभावकारिता रह्यो जस्तो लाग्छ मलाई। राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रले गरिरहेका तालिममा चाहिँ मुख्य गरी के कस्ता क्षेत्रहरू समेटिन्छन्? यस तालिममा चाहिँ मुख्य गरिकन त हामीले चाहिँ अहिले कृषि औजार उपकरण रह्यो, जुन चाहिँ हामीले चाहिँ 4 पाङ्ग्रे ट्र्याक्टर, पावर टिलर, 2 पाङ्ग्रे पावर टिलर, त्यसमा लाग्ने चाहिँ एट्याचमेन्ट विभिन्न उपकरण हुन्छन् जुन जोत्नेदेखि लिएर बिउ छर्नेदेखि लिएर विषादी छर्नेदेखि लिएर काट्ने, प्रोसेसिङ गर्ने विभिन्न प्रविधि हुन्छन् यीसँग सम्बन्धित। त्यस्तै चाहिँ अरू हामीले पोस्ट हार्भेस्ट भन्छ। पोस्ट हार्भेस्टमा विभिन्न फेरि अरू प्रविधि हुन्छ, ट्र्याक्टरसँग बाहेक अरू प्रविधि हुन्छन् त्यसमा चाहिँ होइन। सम्भव भएसम्म हामी चाहिँ बढी प्र्याक्टिकल र हामी कम चाहिँ थ्योरी सैद्धान्तिक ज्ञान कम र प्र्याक्टिकल बढी हामी गर्छौँ। अब यस्ता तालिम लिएर उद्यमी किसान अथवा बेरोजगार युवा आफै फेरि उद्यमी बन्न सक्ने अवस्था चाहिँ के छ? व्यवसाय सुरु गर्दाखेरि उहाँलाई सुरुवाती चरणमै हामीले चाहिँ प्राविधिक ज्ञान दियौँ भने त उहाँको व्यवसाय स्मुथली जान्छ, सजिलै सञ्चालन हुन्छ भने जसले व्यवसाय गर्दै आउनु भएको छ, विभिन्न जानकारी कमले गर्दाखेरि जुन हन्डर ठक्कर खाँदै आउनु भएको थियो, त्यसपछि उहाँको लागि त्यसलाई चाहिँ अलिकति व्यवसायलाई परिष्कृत गर्ने, अलिकति बढाउने, त्यसपछि ती प्रविधिको ज्ञान भइसकेपछि उहाँले चाहिँ आफ्नो उसमा चाहिँ ती प्रविधि भित्राउने र चाहिँ उहाँको उत्पादन अझ बढाउने, व्यवसायलाई अझ विस्तार गर्ने चाहिँ र नयाँ गर्नेहरूलाई चाहिँ एउटा चाहिँ काम गर्ने हौसला प्लस चाहिँ उहाँहरूले चाहिँ प्राविधिक ज्ञान भइसकेपछि आफ्नो व्यवसायलाई चाहिँ एकदम सफलतापूर्वक चाहिँ अगाडि बढाउन चाहिँ सहयोग पुग्छ जस्तो लाग्दछ। तालिम लिनुभयो उद्यमी किसानले, त्यसै गरी बेरोजगार युवाले, अब यसबाट किसान वर्गमा, किसान तहमा चाहिँ कसरी फाइदा पुग्छ? तालिम लिने परीक्षार्थीले त आफू उहाँ चाहिँ ज्ञानको चाहिँ उहाँलाई केही जानकारी हुन्छ, उहाँलाई चाहिँ अब प्र्याक्टिकल कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मेसिन चलाउन पनि सक्नुहुन्छ, प्रविधिको पनि ज्ञान हुन्छ, यस्ता यस्ता प्रविधि रहेछन्, मैले यो व्यवसाय गर्ने भने मलाई यस्तो यस्तो प्रविधि चाहिँ नेपालमा एभाइलेबल रहेछ अथवा विदेशमा एभाइलेबल रहेछ, यसरी आउने रहेछ र यो प्रविधि यसको चाहिँ सैद्धान्तिक कुराहरू यो रहेछ, प्र्याक्टिकल कुराहरू यो रहेछ, उहाँलाई ज्ञान हुन्छ। अब यो ज्ञान भइसकेपछि उहाँहरूले जस्तो चाहिँ ज्ञान त प्रसार गर्ने कुरा हो, जस्तो हामीले सिकेको कुराहरू हामीले किसानलाई सिकाउँछौँ भने जस्तै अब उहाँहरूले सिकेको कुरा पनि आफ्नो गाउँठाउँमा गएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो छरछिमेकलाई त बताउनुहुन्छ, उहाँले आफ्नो चाहिँ फार्ममा अथवा आफ्नो उद्योगमा त लगाउनुहुन्छ, लगाइसकेपछि त्यहाँ भिजिट गर्ने पनि देख्छन्, यसले त यसरी गरेछ, यसले तालिम लिएपछि यो कुरा चाहिँ यहाँ लागू गरेछ भनेपछि त्यसरी पनि सिक्नुहुन्छ भने पालिकाले पनि चाहिँ उहाँ त एउटा लिडर किसानको अथवा लिडर उद्यमीको रूपमा जानुहुन्छ, तालिमको त उहाँ एउटा रिसोर्स पर्सनको रूपमा पनि चाहिँ काम गर्न सक्नुहुन्छ भनेपछि उहाँहरूले चाहिँ थप अरू तालिम पनि दिन सक्नुहुन्छ र आफ्नो छरछिमेकीलाई चाहिँ एउटा चाहिँ अनौपचारिक रूपमा चाहिँ उहाँले आफूले सिकेको ज्ञान चाहिँ प्रसार गर्नुहुन्छ भन्ने नै हामीलाई लाग्छ। उहाँ हुनुहुन्थ्यो नार्कको राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्रका वैज्ञानिक गंगाराम भण्डारी। नेपाल दर्पणमा खबरको सिलसिला। हिजो सकिएको सेप्टेम्बर महिनामा नेपालमा 91,000 जना भन्दा धेरै पर्यटक आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सेप्टेम्बर महिनामा 91,012 जना पर्यटक आएका हुन्। सबैभन्दा धेरै भारतबाट 28,694 जना पर्यटक आएका छन्। यस्तै चीनबाट 8,117 जना र अमेरिकाबाट 7,364 जना पर्यटक नेपाल आएका छन्। यो अंग्रेजी वर्षको 9 महिना अर्थात जनवरीदेखि सेप्टेम्बरसम्म नेपालमा 6,92,372 जना पर्यटक नेपाल आएका छन्। हप्ताको पहिलो दिन शेयर बजार घटेर रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से आज 33.20 अंकले घटेर 1,971.10 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा जलविद्युत, होटल, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अंकले ओह्रालो लागेको छ। 67,23,000 किता शेयर 1,83 करोड़ 4 लाख रुपैयाँमा कारोबार भएका छन्।
काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको समन्वयमा सड़क सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 शुरू भएको छ। सवारी व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा सरकारवाला तथा आम नागरिकको भूमिका र जिम्मेवारी बोध गराउने उद्देश्यले सप्ताह शुरू गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। पछिल्लो 5 वर्षमा देशभर 12,800 जनाको सड़क दुर्घटनामा परिज्यान गएको छ। 5 वर्षमा झण्डै 80,000 जना घाइते भएका छन्। यस वर्षको मदन पुरस्कार आख्यानकार विवेक ओझाको उपन्यास ऐठनले पाउने भएको छ। मदन पुरस्कार गुठीको आजको बैठकले ऐठनलाई मदन पुरस्कार दिने निर्णय गरेको हो। यस्तै 2079 सालको जगदम्बा श्री पुरस्कार वरिष्ठ कलाकार टेकवीर मुखियालाई दिने निर्णय भएको गुठीले जनाएको छ। दुवै पुरस्कारको राशि 4-4 लाख रुपैयाँ र प्रमाणपत्र रहेको छ। मदन पुरस्कारका लागि अन्तिम सूचीमा परेका उत्कृष्ट 5 पुस्तकहरूमध्येबाट ऐठन छनौट भएको हो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ। हाम्रो यो बर्दिया बाटेबाग, हात्ती, गैंडा, कृष्णचार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन, जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र जंगल वक, जीप सफारी, राफ्टिङ, क्याम्पिङ, फिसिङ लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ। ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ। लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ। प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुरबाबा नगरपालिका बर्दिया, ल्यान्ड अफ टाइगर बर्दिया। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। आज 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। सबै पुस्ताका लागि ज्येष्ठ नागरिकको मानवाधिकार बारे विश्वव्यापी घोषणा गरिएका बाचाहरू पूरा गरौं भन्ने नाराका साथ देशभर विभिन्न कार्यक्रम भएका छन्। सन् 1991 देखि हरेक वर्ष अक्टोबर 1 तारिखमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गरिन्छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यका साथ संयुक्त राष्ट्र संघको आह्वानमा विश्वभर यो दिवस मनाउन थालिएको हो। ज्येष्ठ नागरिकले आफ्नो जीवनकालमा सँगालेका ज्ञान, सिप र अनुभव नयाँ पुस्ताको लागि मार्गदर्शन मानिन्छ। तर परिवार तथा समाजबाट नै ज्येष्ठ नागरिक अपहेलित हुने क्रम बढ़ेको छ। सिराहामा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ, 23 जना घाइते भएका छन्। दुर्घटनामा सिराहाको मिर्चैयाका 40 वर्षका राजकुमार सदा र जनकपुरका 52 वर्षका अनिल झाको ज्यान गएको हो। घाइते सबैको गोलबजारमा रहेको अस्पतालमा उपचार भइरहेको छ। रोल्पामा डोजर दुर्घटना हुँदा दाङको राप्ती गाउँपालिका 3 मसुरियाका सहचालक अमृत चौधरीको ज्यान गएको छ। रोल्पा नगरपालिका 1 भदौरे मन्दिर नजिकै भएको दुर्घटनामा स्थानीय सुमन चौधरी घाइते हुनुभएको छ। डोटीमा अटो रिक्सा दुर्घटनामा ज्यान गुमाएका एक व्यक्तिका परिवारलाई 8 लाख रुपियाँ भन्दा धेरै रकम प्रदान भएको छ। गएको भदौ 28 गते हगुल्टे लेकमा अटो रिक्सामा दुर्घटनामा परि ज्यान गुमाएका डोटीको शिखर नगरपालिका 8 का किशम महराको परिवारका लागि टेक बोलाएर लगायतका स्थानीय युवाहरूले हेल्प डेस्क अभियानबाट 8,45,000 रुपियाँ संकलन गरेका थिए। दुर्घटना कम गर्ने उद्देश्यले चितवनका राजमार्गमा गाड़ीको गति मापन शुरू भएको छ। राजमार्गमा चल्ने गाड़ीको गति तीव्र हुँदा दुर्घटना बढ़न सक्ने पूर्व पश्चिम राजमार्ग अन्तर्गत
भरतपुरको टिकौली जंगलमा र नारायणगढ़ मुगलिन सड़क खण्डमा गति जाँच शुरू भएको हो। प्रति घण्टा 40 किलोमिटर भन्दा छिटो गतिमा गाड़ी चलाइएको पाइए कार्यवाही गर्ने गरिएको छ। सर्लाहीको मलंगवा क्षेत्रमा असोज 4 गतेदेखि जारी कर्फ्यू हटेको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको संयोजकत्वमा बसेको सर्वपक्षीय बैठकले मलंगवा क्षेत्रमा लगाएको कर्फ्यू निष्क्रिय पार्ने निर्णय गरेको हो। बैठकले असोज 18 गते बृहत सद्भाव रयाली निकाल्ने निर्णय पनि गरेको छ। असोज 4 गते मूर्ति सिलाउने क्रममा दुई पक्षबीच झडप भएको थियो। झडपले उग्र रूप लिएपछि प्रशासनले त्यही राति 10 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको थियो। मेरो पनि भन्नु छ। महँगी बढेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। यही विषयमा आएका टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। अप्सरा श्रेष्ठले लेख्नु भएको छ, खाद्यान्न र पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि यसरी गरेका छन् कि हरेक नागरिकको मासिक तलब 1 लाख पुगे जस्तो। काम गर्नेको यहाँ श्रम शोषण भइराखेको छ। सरकारले तोकेको न्यूनतम पारिश्रमिक पनि पाउँदैनन्। ठीकसँग अनुगमन समेत नगर्ने सरकारले चाडपर्वको बेला सहुलियत दिनुपर्नेमा उल्टै महँगीको मार थपिदिएको छ। विश्वराज गुरूङले पनि लेख्नु भएको छ, सरकारले नागरिकको चुलोमा ऋण थपिदिएको छ, मूल्य वृद्धि तत्काल फिर्ता गर। भुवन केसीको व्यङ्ग्य छ, सरकार सलामी खाएर सुतिरहेको छ, महँगी नियन्त्रणका लागि उठ्ने बेला नै भएको छैन। दिलबहादुर थापा पनि व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, यो त धेरै खुशीको कुरा हो। हामी सबै मिलेर सरकारलाई धन्यवाद दिनै पर्छ, किनकि सरकारले हामीलाई यति ठूलो उपहार दिएको छ। बधाई छ सरकारलाई। चाडपर्वको मौका छोपेर खाद्यान्नदेखि ग्यास पेट्रोलियम पदार्थसम्मको मूल्य बढाई नागरिकलाई उपहार दिएकोमा अझै अन्य दैनिक नभई नहुने सामग्रीमा पनि भाउ बढाए हामी नागरिक कति खुशी हुने थियौं। श्यामहरी रेग्मीको प्रतिक्रिया छ, नेपाल आयल निगमले नाफा मात्रै हेर्ने होइन, अनि यस्तो बेला सरकारले पनि आफ्नो दायित्व भुल्नु हुँदैन। हस्तक्षेप गरेर नागरिकलाई राहत दिनुपर्छ। अनि सुरेन्द्र महर्जनले लेख्नु भएको छ, ग्यास र पेट्रोलियम पदार्थमा स्वचालित मूल्य निर्धारण प्रणाली लागू भएपछि उपभोक्ताको ढाडै सेकिने गरी मूल्य वृद्धि भएको छ। नागरिकको जीविकोपार्जन सहज बनाउन सरकारले राहतका प्याकेज ल्याउनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपाती मल्सिना। नेपाल दर्पणमा अब विदेशको खबर। भारतको कानून आयोग सहमतिमा हुने यौन सम्बन्धका लागि उमेरको हद घटाउन असहमत भएको छ। कर्नाटक राज्यको उच्च अदालतले अघिल्लो वर्ष सहमतिमा हुने यौन सम्बन्धका लागि महिलाको उमेर 18 वर्ष हुने व्यवस्थालाई 16 वर्षमा झार्ने गरी पुनर्विचार गर्न कानून आयोगलाई सिफारिश गरेको भए पनि आयोगले असहमति जनाएको बीबीसी हिन्दीले जनाएको छ। आयोगको प्रतिवेदनमा यौन सम्बन्धका लागि महिलाको उमेर 16 वर्षमा झार्न नमिल्ने उल्लेख गरेको छ। भारतमा 18 वर्षभन्दा मुनिका नाबालिकासँग सहमतिमै यौन सम्बन्ध राखे पनि बलात्कार मानिन्छ। यस्तै बलात्कारमा 20 वर्ष कैददेखि मृत्युदण्डसम्मको सजाय हुन सक्ने कानूनी व्यवस्था छ। कर्नाटकको उच्च अदालतले 16 वर्ष उमेर पूरा भएका महिला प्रजनन योग्य हुने र यस्ता महिलाले सहमतिमा यौन सम्बन्ध राखेका घटना धेरै हुने गरेको भन्दै यसलाई अपराध नमान्ने गरी कानूनी व्यवस्था गर्न भनेको थियो। तर कानून आयोगले अस्वीकार गर्दै आफ्नो प्रतिवेदनमा 18 वर्ष मुनिका महिला प्रजनन योग्य भए पनि भावनात्मक रूपमा अरूको प्रभावमा सजिलै पर्न सक्ने भन्दै 18 वर्षको उमेर हद घटाउन नहुने बताएको छ। अब खेल खबर। नेपालले 19औं एसियाली खेलकुदको क्रिकेटमा मालदिप्सलाई 138 रनले हराएको छ। जितसँगै नेपाल क्वार्टर फाइनलमा पुगेको छ। नेपाल समूह एमा अपराजित रहँदै क्वार्टर फाइनलमा पुगेको हो। जितका लागि 213 रनको लक्ष्य पछ्याएको मालदिप्स 19 ओभर 4 बलमा 74 रनमा अल आउट भयो। मालदिप्सका घानी अब्दुलले सर्वाधिक 36 रन बनाए। नेपालका तीव्र गतिका बोलर अविनाश बोहराले 6 विकेट लिए। उनी टी20मा 6 विकेट लिने पहिलो नेपाली बोलर बनेका छन्। आज हान्जाउमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 212 रन बनाएको थियो। नेपालका कप्तान रोहित पौडेलले सर्वाधिक 52 र कुशल मल्लले 47 रन बनाए। कुशल भुर्तेल र गुलशन झाले समान 35-35 रन बनाए। नेपालले पहिलो खेलमा मंगोलियालाई 273 रनले हराएको थियो। क्वार्टर फाइनलमा भारत, पाकिस्तान, बंगलादेश, अफगानिस्तान र श्रीलंका छन्। क्वार्टर फाइनलको तालिका भोलि सार्वजनिक हुनेछ। र इंग्लिश प्रिमियर लीग फुटबलमा अहिले नटिंघम फरेस्ट र ब्रेन्टफोर्ड बीच खेल भइरहेको छ। खेलको 86औं मिनेटको खेल सकिँदा
दुवै टोलीले 1-1 गोल गरेका छन्। ब्रेन्टफोर्ड 6 अङ्क सहित 14औं स्थानमा छ भने 7 अङ्क रहेको नटिङहम फरेस्ट 12औं स्थानमा छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। चर्चा र विवादमा परेको विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभामा पेश। शिक्षकलाई राजनीतिबाट टाढा राख्न खोजिएको शिक्षा मन्त्री राईको भनाई। सुन तस्करी प्रकरण छानबिन गर्न 4 सदस्यीय आयोग गठन। दोलखामा थप 4 किलो सुन बरामद। पशुपतिको जलहरीमा 1 किलो भन्दा धेरै सुन हिनामिना गरेको आरोपमा तत्कालीन सदस्य सचिव ढकाल र अहिलेका सदस्य सचिव थापा सहित 3 जना विरुद्ध मुद्दा। सरकारको निर्देशनपछि आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लियो। वाणिज्य विभागले 1100 वटा अनुगमन गर्दा 98% व्यावसायिक फार्ममा कुनै न कुनै किसिमको समस्या। भारतको कानून आयोग सहमतिमा यौन सम्बन्धको लागि महिलाको उमेर हद घटाउन असहमत। 18 वर्ष मुनिका महिला सजिलै अरूको प्रभावमा पर्न सक्ने भनाई। र एसियाली खेलकुदको क्रिकेटमा मालदिप्सलाई 138 रनले हराउँदै नेपाल क्वार्टर फाइनलमा प्रवेश। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी फैलाउने लामखुट्टेबाट बस्न घर कार्यालय वरपर पानी जम्न नदिउँ, झुल लगाएर सुत्ने गरौं। नमस्कार।